तारेभिर आइपुग्यो तारेभिर। अब अरू बस्ने कहाँ हो? हामी त पारि हो। हामी त त्यो पारि हो, ठुलो डाँडा जाँदा पनि हुन्छ क्या तारेभिरको मुनतिर हामी त्यहाँबाट आउँदै त्यो बाटो चट्ट प्लेटफर्मबाट सर नि हामी यहाँ उखाले पऱ्यो त्यहाँबाट ल सधैँ टाढोबाट देखिएको तारेभिर आज हामी नजिक आइपुगेका छौँ। तारेभिर बेस क्याम्प होमस्टे। यो मोर्चा हाल्नु भएको दिदी? यो कति दिनमा रेडी हुन्छ त? यो 14 दिन है। धेरै वर्ष पनि तारेभिर आइयो। यो स्पेसली कम्पिटिसन खाएको धेरै वर्ष भयो, 20 वर्ष भयो। पहिला बौद्ध खाइन्थ्यो, अनि तारेभिर आउँदा खाइन्थ्यो। तारेभिरमा आन्तरिक पर्यटकहरूको कुनै अभाव छैन। आज शनिबार भएको हुनाले सायद धेरै पर्यटकहरू हुनुहुन्छ यहाँ। हामी माझ हुनुहुन्छ यहाँ यङस्टरहरू हाइकिङमा हुनुहुन्थ्यो हुन्छ। आन्तरिक पर्यटन प्रबन्धन गरौँ। यस एउटा इन्सिडेन्ट के हामी चाहिँ 4 जना थियौँ होला अनि आङमीमा अनि तपाईँले यस्तो अर्ग्यानिक फर्सी 7 किलो गरौँ। के गर्ने भन्दा मेरो ब्यागको सामान सबै उसको ब्यागमा हालेँ। फर्सी बोकेर हिँड्ने, त्यो फर्सी यति हेभी थियो होइन, 7 किलो। यहाँबाट हिँड्ने बेलामा त अब हामीलाई गाह्रो भइहाल्छ नर्भसली। जब त्यो फर्सी मैले अरूको ब्यागमा दिन्थेँ नि, अरूकोलाई आफू त्यसरी चाहिँ हिँड्ने बेलामा चाहिँ उडेर हिँड्ने जस्तो क्या। गएर हेकुलाको हड्डीसँग खाँदाखेरि मिठो भएन सर है। कस्तो मिठो भएको थियो फर्सी। यहाँको मान्छेहरूलाई त फर्सी फेरि अब मतलब हामीलाई पो उयो अर्ग्यानिक भयो होइन, प्योर भयो। यहाँको मान्छे चाहिँ गाईबस्तुलाई खोले त हो, खोलेर हो, अनि मिठो भएको थियो। तसबिर अहिले हामी तारेभिर हाइकिङमा छौँ। यहाँ यात्राको क्रममा यङस्टर भाइहरूसँग हामी भेटघाट भएको छौँ। उहाँहरू पनि रामेटीबाट आउनुभएको रहेछ र सँगै यात्रा गर्दैछौँ हामी। म चाहिँ पहिला चाहिँ ठाडै चढ्थेँ। म चाहिँ यहाँबाट गएर उही देखाउनु ठाडै जाउँ। बाइक जाने बाइकमा चाहिँ तार जाने पुग्छ भने जाउँ न यार, यसो आइहाल्यो। आजसम्म बाइक बाटो छैन। बेस क्याम्पसम्म जाउँ न त अब। बेस क्याम्पसम्म जाउँ न। बेस क्याम्प जस्तै हो। जाउँ यही जाउँ जाउँ न। अहिले चाहिँ हामी तारेभिरको जस्ट खेतमा आइपुगेका छौँ। यहाँबाट दुईवटा बाटो देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ नारायणघाट पुग्न सक्नुहुन्छ भने यहाँबाट चाहिँ
तारेभिरकै फेदमा पुग्छ चाहिँ तर हामी सर्टकट लिँदैछौँ यो बाटो हाइकिङको बाटो यो हो यो चाहिँ एडभेन्चर रहेछ है अलि बाटो हिँड्ने चाहिँ अलिक कम भयो अलिक धेरै हुनुपर्ने कि रमाइलो के गरेको पाइथ्यो लड्दै लड्दै हो यहाँ सबभन्दा मोटो घाटो हाम्रो श्याम नै देख्यो है यार दम पुलिस मान्छे केही छैन यार हामी यत्रोजना छौँ ओहो लाली गुराँस राष्ट्रिय फुल असो भाइ तपाईँ त निकै छिटो हिँड्नुभयो त सबभन्दा अगाडि हाम्रो असो भाइ हुनुहुन्छ यहाँ बिजुली तर उहाँलाई थाकेको महसुस त भइरहेछ है फेरि गाह्रो छ अरे प्रतिक्रिया आइसक्यो गाह्रो छ अरे नट इजी मनभाइ तपाईँको पेट तपाईँ पेट एबिसी जाने मान्छे इबिसीमा अड्क्यो एबिसी जाने प्र्याक्टिसिङ हुँदैछ यहाँबाटै तारेभिरलाई लिँदैछ हामी प्र्याक्टिसको उसमा हाम्रो यो फर्स्ट स्टेज हो यहाँबाट थाहा हुन्छ हामी एबिसी इबिसी कहाँ जाने भन्ने कुरा We are nearby तारेभिर हामी आउँदैछौँ तारेभिर म त तारेभिर जसरी जति जेसुकै भने पनि बाटो चाहिँ अलि गाह्रो नै छ है ठाडै उकालै छ साह्रो छ कि कहिले बानी नपरेको मान्छेलाई चाहिँ यो बाटो सायद गाह्रो नै छ धेरै उकालो छ त्यस कारणले यस हाम्रो फर्स्ट हाइकिङ हो यो तारेभिरको बाटोमा त्यति क्लियर त छैन त्यही पनि यहाँबाट देखिन सकिन्छ सुक्ता खान गोकर्ण साइड तारेभिरको फेदमा छ चट्टानले बनेको तारेभिर
अहिले अहिले हामी बुढापाका ग्रुपलाई छोडेर यङ स्टोर बाटोमा आइपुगेका छौँ हाम्रो हाइकिङ ग्रुप कता छ यहाँ वान अफ द यङ यार यहाँ छ है हामीसँग म त अलिक खास हो जाने चाहिँ त्यही हो मुनिसम्म जाने हो एकछिन होइन जाने चाहिँ त्यही हो तर सकिन्छ कि सकिँदैन हामी स्टिल हामी क्लाइम्बिङ गर्दैछौँ तारेभिरको छेउमा हाम्रो हाइकिङ ग्रुपहरू पछाडि छ है अस्ति अझै रेस्ट गर्दैछ डाँडो देखाइसक्यो मैले तर ठाउँ उकालो भएको कारणले मेरो साथीहरू चाहिँ पुरा रेस्टमा छ हाइकिङ चाहिँ खतरा छ है तसबिन जति माथि आयो त्यति नै माथिबाट भ्यूहरू चाहिँ राम्रो देखिने तर माथि जानै गाह्रो छ तर हाम्रो प्रयास जारी छ हामी तारेभिरको एकदम निकटमा छौँ अहिले यो बाटो तारेभिरबाट छुट्टिने बाटो हो यो नारायणथान पुग्ने बाटो यहाँबाट हामी सुन्तखान देख्न सकिन्छ यहाँ नजिकै यो बाटो हामी सुन्तखान हुँदै आएको तारेभिरको नजिकै झन् गाह्रो हुन्छ त्यो सब तलै बास बस्यो हो सबै तल त्यो दुईजना तल नजिकै छौँ अहिले फेदमा छौँ ठ्याक्कै नजिकै आइपुगेका छौँ हाम्रो यहाँ फर्स्ट एन्ड सेकेन्ड क्लाइम्बर हुनुहुन्छ यहाँ टायर पोजिसनमा हुनुहुन्छ मनमा अलिक शीतल भएको यो गर्मीलाई यहाँको हावाले चाहिँ एकदम शीतल शीतलो प्रदान गरेर हात टेक्दै हिँडिरहेको छु आउँदैछौँ हामी नजिकै छौँ यस हामी एकदम तारेभिरको नजिकमा छौँ तर धेरै ठाडो उकालो भएको कारणले चाहिँ हामी चढाइ चाहिँ एकदम गाह्रो छ हामी स्टिल प्रयास गर्दैछौँ
जसरी अहिले हामी यही तारेभिर देख्न सक्नुहुन्छ, यही हो तारेभिर। तारेभिरको फेदीमा आइपुगेका छौँ। ल फर्स्ट टच गर्दैछु म तारेभिरको स्टोनलाई, जुन चाहिँ मैले वर्षौँदेखि टाढोबाट देखिराखेको तारेभिर चाहिँ आज मैले प्रत्यक्ष छुनु पाउँदा खुसी लागेको छ। तर बाटो धेरै अप्ठ्यारो छ। प्लिज बिस्तारै आउनु होला। जसरी अहिले हामी तारेभिरको ठ्याक्कै फेदमा आइपुगेका छौँ है। यही हो, देख्न सक्नुहुन्छ। अनि हामी वर्षौँदेखि टाढाबाट देखिरहेको तारेभिर चाहिँ अहिले हामी यहाँ छुनु पाइरहेको छौँ। खुसी लागिरहेछ। मेरो साथमा हुनुहुन्छ मोहन भाइ, मोहन श्रेष्ठ अनि अशोक मर्जन भाइ र हाम्रो टिमको ग्रुपहरू चाहिँ धेरै माथि गएको छन्। हामी सक्ने अवस्थामा छैन, तर जस लगाइरहेको इच्छाहरू चाहिँ आज पुरा भयो। तारेभिरको भिड चाहिँ छोइयो आज। उपट पुग्न चाहिँ अर्को बाटो रहेछ, तर हामी चाहिँ भित्ता छुन्ने भन्ने हिसाबले आएर अहिले हामी तारेभिरको एकदम नजिक छौँ, तर धेरै ठाडो उकालो भएको कारणले चाहिँ हामी धेरै माथिसम्म पुग्ने क्षमता छैन है। त्यस कारणले हामी यहाँबाट चाहिँ फर्किने प्रयास गर्दैछौँ। यही हो तारेभिर। अहिले हामी यसैको फेजमा छौँ। पुग्नु चाहिँ अर्को बाटो छ। माथि समेतमा पुग्न चाहिँ अलिकति गाह्रो छ, अर्कै बाटो जानुपर्छ। धेरै गाह्रो छ हाइकिङ। तारेभिर हाइकिङ हेर्न सक्नुहुन्छ। चाहत खुट्टा टेकेर हिँड्नुपर्छ 10 दिन। झन् गाह्रो क्या उति त। त्यसमा चाहिँ पत्कर त्यो सुकेको पात छ कि, त्यस कारणले एकदम चिप्लिँदो रहेछ। पेन उठ्यो, तर ओर्लिँदाखेरि चाहिँ धेरै गाह्रो। हाम्रो अशोक भाइको स्लाइडिङ हेर्नु होला। इजी बाटो छोडेर अहिले हामी ओह्रालो लाग्ने क्रममा छौँ। देख्न सक्नुहुन्छ तारेभिर। भाइ कस्तो लाग्यो हाइकिङ? ओछ्या भन्दा रमाइलो हिसाबले चाहिँ टुप्पा पुग्ने भनेर हिँडेको, तर बिचैमा गएर चाहिँ फर्किनु पर्यो। यो बाटो बिचमा होइन, फेदमा पुग्यो। फेदमा, तर एकदमै यो चाहिँ तपाईँको एकदम हामी चाहिँ नसोचिया ठाउँमा चाहिँ पुगेर आयौँ। यो नै खुसी लाग्यो। ल मेरो साथी श्याम चाहिँ यहाँ डिहाइड्रेसन भएर चाहिँ माथि क्लाइम्ब गर्नु सकेन, तर हामी समिटको नजिक नै पुगेर आइसक्यौँ।
स्टिल यहाँ लाली गुराँस टिप्ने यताबाट टिपेर क्रममा छौँ है। ओहो ला यो त के हो, चारकुसी झाडी छ है। चार होइन यो त 10 कोसै होला। हाइट I'm going to get लाली गुराँस। यहाँ कसैले लाली गुराँस देख्न सक्नुहुन्छ। म लाली गुराँस टिप्ने क्रममा छु। चम्पा चमेली जे गरे नि हुन्छ हजुर म त नेपाली। हो डाली डालीमा, हो डाली डालीमा लाली गुराँस टिप्ने क्रममा हाम्रो हजुर भाइ यहाँ रुख चढ्दै हुनुहुन्छ। केयरफुल है हजुर। अनि त्योदेखि त अहिले रुमाल तानिदिन्छ नि। उहाँ आफ्नो ज्यान जोखिममा राखेर लाली गुराँस टिप्दै हुनुहुन्छ। पहिलो टिप्नुभयो। अझै माथि चढ्नु सक्नुहुन्न। त्यो लाली गुराँसकै उसमा फेदमा चढ्नु, रुखमै चढ्नु, रुखमै चढ्नु। हो त्यही यस त्यही होस्। हो यस ओर्ने नि कुनै उपाय लगाउला, अहिले चढ्दै जानु छ। जीवन नै यही हो नि, चढ्ने हो। ओर्ने त आफ्नै ठाउँमा छँदैछ नि। यस अहिले हामी लाली गुराँस कलेक्सनमा छौँ। जसरी हेर्न सक्नुहुन्छ लाली गुराँस यहाँ। ल ल ल हस् हस् ल ल उहाँले लाली गुराँस टिपिसक्नुभयो। टी सर्ट पनि रातो, लाली गुराँस पनि रातो। वाला वाला ग्राम धेरै भारी छ। म यहाँ छु।
दर्शकबिन अहिले हामी विगत 1 घन्टादेखि नै यही तारेभिरको नजिकमा छौँ। ओर्लने र चढ्ने क्रममा यही बाटोमा अल्झेका छौँ र लालीगुराँस टिप्ने क्रममा पनि एकछिन अल्मल्यौँ र हामीसँग हिँडेका साथीहरू अझै माथि हुनुहुन्छ र यहाँ झर्ने क्रममा हाम्रो मोहन भाइ हुनुहुन्छ, अशोक भाइ हुनुहुन्छ, श्याम लामा भाइ हुनुहुन्छ। टुप्पोमा फुल फुलेछ, टुप्पोमा फुल फुलेछ, टुप्पोमा फुल फुलेछ। हाम्रो नेपालीको बानी के छ भने अगाडि कुद्नुपर्छ क्या त्यो हो नि तर आनन्दले यसो बस गर्नु त्यो कति हेर्ने तारेभिर ओर्लिने क्रममा हामी उदयराज पौडेल हिँडे जस्तो होइन एक्लै फर्केको छ बिचरा यार। जाँदा पछाडि थियौँ, आउँदा अगाडि भएको छौँ। दर्शकबिन हामी सन्दा धेरै माथि पुग्नु भएको अघि यहाँबाट छोडेको हामीले, यहाँबाट छोडेको धेरै रहेछ माने। दर्शकबिन दुईवटा नजिकै देखिन्छ तर पुग्न कठिन छ है। प्रयास गर्नु होला तर गाह्रो छ है। प्रयास गर्दै गर्दै बिचमा इन्तकाल नहोला। इन्तकाल होला, इन्तकाल हुन्छ। भेट्छु प्राण पखेरु न उड्ला त्यो रुखकै हिँड्नुसम्म होला। लेम्बाहरू आज हामी तारेभिर हाइकिङ समाप्त गरेर चाहिँ हामी रिटर्न हुँदैछौँ। सायद बिहानको खाजा नास्ता चाहिँ अलिक बढी भएको कारणले होला हामी माथि चढ्नु सकेनौँ। दर्शकबिन नेक्स्ट टाइम चाहिँ खाली पेट जाने प्रयास गर्नेछौँ तर गाह्रो छ। Oh shit. श्याम लालीगुराँस त यहाँ रहेछ यार। हेर्छ यार त्यत्रो दायाँ बायाँ उत्यो पल्लो छेउमा हेर्नु। नेक्स्ट उयो हेर्नु त ल, उयो यसमा हेर्नु। क्या दामी। ल पल्लोमा अब को जाने त्यहाँ? मोहनमा जानु सक्नु होइन। ल अब एन्ड है यो, अब लास्ट हो हाम्रो ट्रिप। टिप्ने हो भने टिप्नु है, कोही सकिन्छ? ल म त सक्दिनँ। फोटो चाहिँ खिच्छु ल, यही हो। तर भिड एकदम भिड। लालीगुराँस अप्ठ्यारो ठाउँमा फुल्ने प्रजातिको हो, त्यस कारणले सजिलो ठाउँमा चाहिँ फुल्दैन लालीगुराँस। त्यस कारणले अप्ठ्यारो ठाउँमा चाहिँ फल्ने प्रजाति भएको कारणले हामी सकेनौँ। फोटो मात्रै देखाउँदैछौँ हजुरहरूलाई।
अब हामी हाइकिङको अन्तिम चरणमा आइपुगेका छौँ। कति हाम्रो लास्ट डेस्टिनेसन आइपुग्दैछ। This is the base camp. We are arrived. हामी सेफली आइपुग्यौँ तारेभिरबाट। हाम्रो मेम्बरहरू आउँदै हुनुहुन्छ, सकुशल फर्किँदै हुनुहुन्छ है तारेभिरबाट। ल कुनै अप्रिय घटना घट्नु पाएन, अँ मरेर आइयो यहाँ। मरेर आइयो। गाउँ भन्नु खोजिया थिएँ, यो भनेको छ नि लास्ट हो, यहाँभन्दा पनि डबल छ। लास्ट हो। अर्कै छ। जसरी काले हामी रहेछ। यही स्थानबाट फर्केका हौँ। धेरै माथि छ। उताबाट चाहिँ बाटो होला है, यदि सजिलो बाटो जाने हो भने चाहिँ यही पिकको राइट ह्यान्ड साइडमा एउटा सानो गाउँ छ, त्यहीबाट सर्टकट बाटो छ अरे भने हामीले जानकारी पायौँ। तर हामी सर्टकट बाटो जाँदाखेरि चाहिँ साह्रै ठाडो बाटो हिँड्यौँ। त्यसरी रमाइलो भयो। आउँदै थियो घुम्यो मलाई अनि आउनु गयो चाहिँ फिलिम घुमेको माथि गएपछि मलाई धान्दै छाड्यो। खाली पेट गर्नुभयो, मैले चाहिँ झम्म भयो पुग्यो मलाई त खाना खाने त घुसाउन छ नै। यस नानीको रसमा मनमै साइड लाग्छ। यस अब होला। तपाईँ जग्गा यहाँ पार्नु है, ल आउनु। गाह्रो छ, गाह्रो छ। यस रमाइलो भयो। खतरा भयो भाइ।
तपाईँहरू आइपुगेर रेस्ट गर्नुभएको ठिक छ पुगेन मान्छेमा माथि जाउँ पुगेन हजुरको आधी उहाँले त कोसिस गर्नु भएको उहाँलाई गाह्रो भएर मात्रै हो आफू त थलो परेको झन्डै निस्केको हेर यस्तो गाह्रो भयो यहाँ हाम्रो स्यामसनलाई गाह्रो भएर चाहिँ हामी फर्क्यौँ है तर अब समिट क्लियर गर्ने चाहिँ भाइहरू चाहिँ यहाँ हुनुहुन्छ है विनर भाइहरू बेस क्याम्पमा पुगेको बेस क्याम्पबाट घाइते भएर फर्किने मान्छेहरू चाहिँ यहाँ हुनुहुन्छ है तर जे होस् लाली गुराँस टिपेर ल्याए ठुलो कुरा यो भयो तर लाली गुराँसको धेरै महिमा छ है धेरै महत्त्व छ यो माछा खाएर नि अड्क्यो भने नि लाली गुराँस खाएपछि मेरो चक हुँदैछ यसमा एसिड हुन्छ कि एउटा यसले त्यो हड्डीलाई पकाल्छ कि वैज्ञानिक रिजन छ नि यसमा हाम्रो यो लाली गुराँस फुल टिप्ने राष्ट्रिय फुल टिप्ने चाहिँ असो भाइले टिप्नु भएको हो यो अनुसार चाहिँ अब यहीँ जानु तारे भिरको बारेमा के वर्णन गर्नुभन्दा गीतै भ्याइसकेको मान्छेहरूले अब पवित्र सुब्बाजीले गीतै भ्याइसकेको अवस्थामा अब हामी गएर प्रत्यक्ष रूपले ढुङ्गामा हात औँलाले स्पर्श गर्नु त्यो पनि हाम्रो लागि एउटा ठुलो प्रचुर उपलब्धि हो जे होस् केटाहरूको अथक प्रयासले गर्दाखेरि होइन एउटा असम्भव यात्रा पनि एउटा सम्भवमा बदलियो यो पनि एक किसिमले ठुलो उपलब्धि मान्नुपर्छ आजको शनिबारको दिन सार्थक भयो जस्तो मलाई लाग्छ है साथमा आफ्नो परम मित्रको साथमा यो एउटा साथ पनि एउटा अविस्मरणीय क्षण नै हुनेछ एउटा इतिहास हुन्छ यसको कुनै दिन याद है एकदम ह्याप्पीवाला स्याटरडे ह्याप्पीवाला स्याटरडे बित्यो शनिबारको सार्थक चाहिँ आजै भयो जस्तो मलाई लाग्यो जे होस् एउटा टाढोको दृश्यबाट देखिने तारेभिरलाई एउटा नजिकको स्थितिमा हातले स्पर्श गरेर ढुङ्गामा उभिनु एउटा प्रचुर उपलब्धि मानिन्छ तारेभिर यात्राको क्रममा हामी हाम्रो साथ दिने भाइहरू यहाँ हुनुहुन्छ सेकेन्ड ग्रुपमा है प्लिज भाइ आफ्नो नाम र कहाँबाट आउनुभयो रमेश कार्की हामी चाहिँ बौद्धदेखि हजुर तारेभिरको त्यस तारेभिर हेर्नको लागि आएको ल भाइ भाइ यात्राको क्रममा मेरो सोनाम लामा बौद्धबाट हजुर म चाहिँ स्वर्ण मामा बौद्धबाट आन्तरिक पर्यटन प्रवर्धन गरौँ अनि स्टे सेफ स्टे हेल्दी यसो अलिकति एक्सर्साइज पनि हल्का ज्यानो पनि हुन्छ भनेर रमाइलो गर्नको लागि भनेर यहाँहरू हाम्रो भाइहरू हुन्छ यात्राको क्रममा हामीलाई साथ दिने अगुवाई गर्नुभयो है हामीलाई थाहा थिएन बाटो उहाँहरूले अगाडि गएर समित चाहिँ क्लेम गर्नुभयो तर हामी चाहिँ बाटोमै फर्क्यौँ है बिच बाटोबाट यहाँहरूलाई धेरै धेरै बधाई छ असफल प्रयास त गरे हो नि त असफल प्रयास हाम्रो असफल प्रयास थियो है जस हाम्रो असफल प्रयास कुनै दिन त्यो पनि सार्थक हुन्छ किन मस्क गरेन होइन खाना थपाउँला क्या तारेभिरमा आइपुगेको छौँ ढिँडो र लोकल कुखुराको मासु अनि गाउँको अर्ग्यानिक साग है ढिँडो लोकल कुखुराको मासु ग्यासमा धेरै पकाउने बेलामा ऊ लाउँछ बाहिर कस्तो छ
ढिँडो सकेर खाना पनि चामल पनि खानु भएको जस्तो छ है। हामी सबैले ढिँडो खाइसकेर चामलको भात पनि खाँदैछौँ। हाम्रो भाइहरू पनि ढिँडो सिधाएर चामलको भात किन अब हामी तारेभिर भ्रमण पश्चात अब घरतिर लाग्ने तर्खरमा छौँ। अब हाम्रो आजको यात्रा यहीँ टुङ्गिन्छ।